सो अब चाहिँ हामी के गर्न जाँदैछौँ भन्दाखेरि S3 मा चाहिँ फाइल अपलोड गर्न जाँदैछौँ होइन। अब S3 चाहिँ धेरै युज भइरहेको हुन्छ किन भन्दाखेरि अलिक सस्तो पनि छ अनि इजी टु इम्प्लिमेन्ट। मेन रिजन भनेको त इट्स चिपर अनि इजी होइन, त्यही दुईवटा रिजन हो। अब मैले चाहिँ के गरेको छु भन्दाखेरि एउटा नयाँ राउट बनाएको छु upload/S3 भनेर, अनि त्यसमा चाहिँ एउटा सर्भिस इम्प्लिमेन्ट गरेको छु है। त्योभन्दा अगाडि चाहिँ अब स्टार्ट गर्नुभन्दा अगाडि हामीले दुई तिनवटा कुरामा ध्यान दिनुपर्छ। एउटा भनेको हामीलाई AWS S3 भन्ने एउटा प्याकेज चाहियो होइन, फर्स्ट थिङ। त्यसपछि भनेको हामीले S3 मा अपलोड गर्नको लागि हामीलाई के चाहिन्छ भन्दाखेरि दुई तिनवटा कुरा चाहिन्छ। एउटा भनेको के चाहिन्छ भन्दाखेरि हाम्रो चाहिँ S3 को क्रेडेन्सियलहरू चाहियो होइन। जस्तो चाहिँ मैले यहाँ S3 को राइट गरेँ भनेपछि चाहिँ मैले कहाँ छ S3 सर्भिस भनेर बनाएको छु होइन। अब यसमा चाहिँ के छ भन्दाखेरि हामीलाई चाहिने भनेको AWS S3 एक्सेस की आइडी चाहियो, त्यसपछि सेक्रेट की आइडी चाहियो। हामीले त्यो गर्नु परेन लोकली गर्नलाई, अथवा चाहिँ नि हाम्रो के हुन्छ भन्दाखेरि एउटा जेसन फाइलले हुन्छ, जेसन फाइलबाट नि गर्न सकिन्छ। मैले चाहिँ यो एक्सेस की आइडी र सेक्रेट एक्सेस कीबाट गरेको छु है। जेबाट गर्दा नि हुन्छ, कुरो एउटै हो। त्यो कन्फिग AWS S3 कै प्याकेजमा गएर हेर्दा नि हुन्छ, सुपर सिम्पल इज द्याट। मैले चाहिँ एक्सेस की आइडीबाट गरेको छु। दिस इज नट रिकमेन्डेड अन लोकल। अब सर्भरमा यो चाहिँ भनेको सर्भरमा चाहिँ रिकमेन्डेड होइन। अनि यो चाहिँ अब जस्तो आइपी बाउन्ड गरेर गर्दा नि हुन्छ, जस्तो डिप्लोइड सर्भरको चाहिँ आइपी राखेर अनि त्यसपछि त्यसको पोलिसी अपडेट गरिदिइसकेपछि अनि त्यसपछि न्यू S3 मात्रै गरे पनि हुन्छ होइन, सर्भरबाट चाहिँ आइपी भइसकेपछि चाहिँ। तर आइपी छैन भनेदेखि चाहिँ यसरी एक्सेस की आइडी सेक्रेट की आइडी यसरी राखेर गर्नुपर्छ। मैले त्यही अनुसार गरेको छु है। अनि अर्को भनेको बकेट नेम चाहियो। त्यसपछि बकेट नेम त्यति भइसकेपछि हामीलाई त्यो तिनवटा रेडी भइसकेपछि रिजन अभियसली भइ नै हाल्छ, अथवा त S3 को ग्लोबल नै भइहाल्छ। त्यो एउटा रिजन नभए नि खासै फरक पर्दैन है। त्यति गरिसकेपछि हाम्रो NestJs इन द लाइन भनेको चाहिँ के गर्छ भन्दाखेरि हामीले एउटा सर्भिस बनायौँ। यो सर्भिस चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यो मोडलमा हालिदिनु पऱ्यो है, S3 सर्भिस भनेर हालिदिनु पऱ्यो। यति गरेपछि मोडलको काम सक्यो है। हामीले के गर्यौँ, AWS S3 डाउनलोड गऱ्यौँ। AWS S3 हामीलाई यो S3 लिनको लागि चाहिन्छ होइन, S3 इनिसिएट गर्नको लागि। त्यसपछि अर्को भनेको चाहिँ नि सर्भिस बनायो। सर्भिस अब युज गर्नलाई प्रोभाइडरमा राखिदिनु पऱ्यो। अनि अरू मोडलमा गर्ने भने एक्सपोर्ट गरिदिनु पऱ्यो। अहिले हामीलाई अरू मोडल छैन, अपलोड मात्रै छ। त्यसपछि भनेको हामीले अपलोड कन्ट्रोलरमा के गर्यौँ, S3 भन्ने एउटा राउट बनायौँ। त्यसमा चाहिँ अब मल्टिप्याड फर्म डेटा लिन्छौँ। मैले यो अघिल्लो उसमै भनिसकेको छु, सेक्सनमै भनिसकेको छु। यसमा चाहिँ एपिआई कस्तो कन्ज्युम गर्ने हो, हामीले चाहिँ NestJs फर्म डेटा भन्ने चाहिँ प्याकेज युज गरेको छ मैले। एकदमै सिम्पल छ त्यो चाहिँ। अनि भ्यालिडेसनहरू पनि हुन्छ होइन। भ्यालिडेसनहरू अब के छ भन्दाखेरि यो डिटिओमै राखिदिएको छ। अनि फाइल लियो, फाइल लिइसकेपछि फाइललाई यसको मिम टाइप के हो भनेर हामीले डेटाबेसमा सेभ गर्यो, प्रोभाइडर के हो भनेर डेटाबेसमा सेभ गर्दाखेरि छुट्याउनको लागि प्रोभाइडर राख्थ्यो। त्यसपछि अपलोड फाइल गरिसकेपछि यसले के गर्छ भन्दाखेरि अपलोड गर्छ। अब यसको इन्टरनल इम्प्लिमेन्टेसन हेरौँ। यहाँ मैले अब छुट्याउनको लागि चाहिँ के गरेको छु भन्दाखेरि लग राखेको छु होइन। अब त्यसपछि यहाँ गएर हामीले हेऱ्यौँ भनेदेखि चाहिँ के छ भन्दाखेरि यो एक्सटेन्सन के हो भनेर दिएको छ। एक्सटेन्सन छुट्याउनको लागि है, यो फाइल नेमिङहरू प्रोपर होस् भन्नको लागि हो यो। अनि फाइल नेमहरू अब आफूले चाहे अनुसारको राख्दा हुन्छ। मैले चाहिँ अब फाइल नेम यहाँ छुट्टै फाइल नेम पठायो भने त्यही अनुसार, जस्तो डिरेक्टरी अनुसारको फाइल नेम पठाउनु सक्यो नि त। त्यो केसमा चाहिँ आफ्नै फाइल नेम पठाइदिने, होइन भनेदेखि डिरेक्टरी अनुसार। जस्तो अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि, जस्तो मेरो एउटा के युज केस थियो भन्दाखेरि, जस्तो एउटा प्लेटफर्म थियो सङ्ग्स नेपाल भन्ने, त्यसमा चाहिँ आर्टिस्टहरू युजरहरू होइन, उनीहरूको चाहिँ छुट्टै छुट्टै फोल्डर वाइज राख्नु पर्थ्यो। त्यो भने चाहिँ फोल्डर वाइज गर्न चाहिँ फोल्डर टाइपको नेम चाहियो नि त। अनि त्यो हिसाबले चाहिँ हामीले के गर्नु सक्छौँ भन्दाखेरि हाम्रो यो चाहिँ मैले स्पेसिफिकली राखिदिएको होइन। फोल्डर नेम छ भने फोल्डर नेम, त्यसपछि अब कुन डेटमा अपलोड गरेको, जस्तो वर्डप्रेसको रिलेटेड अपलोड गर्नु पऱ्यो भने के अरे इयर मन्थ अनुसार हामीले सेग्रिगेट गर्नुपर्छ नि त। धेरै फाइलहरू छ भने, अथवा चाहिँ आफ्नो निड अनुसार चाहिँ हामीले कस्टमाइज गर्न सक्छौँ होइन। अनि त्यो गरिसकेपछि नेक्स्ट स्टेप भनेको चाहिँ अब ओरिजिनल फाइल नेम भनेको हामीले यो ओरिजिनल फाइल नेमबाट स्प्लिट गरेर फर्स्टमा आउँछ। त्यसपछि सेकेन्ड नेम चाहिँ एक्सटेन्सन हुन्छ होइन। फर्स्ट त्यो स्प्लिट गर्दाको फर्स्टमा आउने भनेको चाहिँ फाइल नेम भयो होइन। एक्सटेन्सन आयो, फाइल नेम आयो, त्यसपछि भनेको चाहिँ यसलाई अलिकति यो कोडलाई क्लिनअप गर्न चाहिँ मिल्थ्यो। यसलाई चाहिँ एउटै भेरिएबलमा डिक्लेयर गरेर यसरी राख्दा हुन्छ। म त्यो क्लिनअप गरेर अपडेट गरिदिन्छु, अहिलेलाई ठिकै छ। यो फाइल नेमको कुरा त्यति नै हो। फाइल नेम भइसकेपछि हाम्रो अब कुन बकेटमा अपडेट गर्ने त्यो बकेट हामीले दिनु पऱ्यो होइन। जस्तो हामीले कन्फिग सर्भिस भनेर यहाँनिर लिएको छौँ। कन्फिग सर्भिस पनि कन्स्ट्रक्टरमा राखिदियो भने सजिलो हुन्थ्यो, ठिकै छ। अनि
त्यसपछि कीमा हामीले फाइल नेम राख्यौँ। अब S3 को कीमा के राख्ने भनेर। त्यसपछि अर्को भनेको बडीमा हाम्रो के गरेको छ, बफर हाम्रो आएको छ फाइलको बफर पठाइदिउँ। अनि कन्टेन्ट टाइप भनेको कुन मेम टाइप हो, मेम टाइप अनुसार हामीले राख्दैछौँ। अनि ACL भनेको चाहिँ यो पब्लिक रिड, अब हामीले गरेन भने पब्लिकली एक्सेसिबल हुँदैन। त्यो चाहिँ अब पोलिसीमा अपडेट गर्दा पनि हुन्छ, अथवा चाहिँ यहाँ ACL इनेबल गरेको छ भने त्यो डिपेन्ड्स अन योर कन्फिग्रेसन अनि S3 बकेट AWSमा त्यहाँ कन्फिग इनेबल गरेको छ भने चाहिँ के गर्ने भन्दाखेरि यसरी पब्लिक रिड ACL राखिदिइसकेपछि एक्सेस कन्ट्रोल यो पब्लिक रिड दिइसकेपछि हामीले चाहिँ अपलोड गरेको फाइल चाहिँ के हुन्छ, हामीले इजिली चाहिँ रिड गर्न सक्छौँ है। यो त त्यो अपलोड गरेको भइहाल्यो प्रमिस युज गरेर। त्यसपछि रेस डट लोकेसन, यो डट लोकेसन भन्नेमा चाहिँ के गर्छ, यसले URL दिन्छ है, HTTPS URL दिन्छ। अब सपोज हामीलाई डिलिट गर्नु पऱ्यो भने के गर्ने, की लिनु पऱ्यो, की अनुसार चाहिँ कुन बकेटमा हो त्यो अनुसार चाहिँ डिलिट अपडेट भन्ने छ यसको मेथड, त्यो युज गरेर चाहिँ हामीले डिलिट गर्न सक्छौँ है। अब अपडेट भनेको चाहिँ के गरेको भन्दाखेरि अब हाम्रो डेटाबेसमा भएको फाइलहरू डिलिट गर्नु पऱ्यो होइन, अथवा चाहिँ डेटाबेसमा भएको पनि डिलिट गर्नु पऱ्यो, तर यहाँ चाहिँ हामीले S3सँग मात्रै डिल गर्छौँ भनेपछि S3मा भएको एक्जिस्टिङलाई डिलिट गर्नु पऱ्यो, त्यसपछि न्यू फाइललाई अपलोड गर्नु पऱ्यो। त्यही नै भयो है यो डिलिट गर्ने तरिका चाहिँ। यही हो, इम्प्लिमेन्टेसन यही नै हो। अब भ्यालिडेसन चाहिँ अब अर्को पहिलाको सेक्सनमा गएर हेर्दा पनि हुन्छ, पहिलाको भिडियोमा गएर हेर्दा नि हुन्छ, होइन भनेदेखि भ्यालिडेसन चाहिँ सिम्पल छ। भ्यालिडेसनमा फाइल हुनु पऱ्यो, यो NestJs फर्म डेटा युज गरेको छौँ हामीले, त्यो डेकोरेटर चाहिँ राख्नु पऱ्यो है। यहाँनिर के इफेक्ट मल्टिपार्ट फर्म डेटा भनेर राख्नु पऱ्यो। त्यसपछि अर्को यहाँनिर हामीले कन्ट्रोलरमा के छ, फर्म डेटा रिक्वेस्ट भनेर स्पेसिफाई गर्नु पऱ्यो। त्यसपछि अपलोड मोडुलमा चाहिँ के हुनुपर्छ भन्दाखेरि हामीले NestJs फर्म डेटा मोडुल चाहिँ इम्पोर्ट गर्नुपर्छ है। यति गरेपछि एकदमै रेडी हुन्छ। अनि अर्को भनेको यसमा के छ भन्दाखेरि हामीले त्यो राख्यौँ। अब भ्यालिडेसनको कुरा छ, भ्यालिडेसनमा जाउँ न त। भ्यालिडेसनमा चाहिँ के छ भन्दाखेरि जस्तो चाहिँ अब मेम टाइपहरू के भ्यालिडेट गर्नु छ भने यो भयो, हामीले अब साइज भ्यालिडेट गर्नुपर्ने हुन्छ, मिनिमम साइज कति, म्याक्सिमम साइज भनेको छ। हामीले म्याक्सिमम साइज भनेर चाहिँ मैले 2 MB स्पेसिफाई गरेको छु। अनि एक्सेप्टेड फाइल टाइपहरू यो गरेको छु, नत्र भएदेखि कस्तो हुन्छ भने अब साइज डिफाइन गरेन, फाइल डिफाइन गरेन भने जस्तो पनि फाइल आउन सक्यो नि त, जस्तो एप्लिकेसन फाइलहरू आउन सक्यो, APK फाइलहरू आउन सक्यो, त्यो त नट नेसेसरीली यसरी स्टोर गर्न पर्दैन नि त। कुनै केसमा गर्नुपर्ने हुनसक्छ, त्यो केसमा राख्दा भयो, नत्र भएदेखि चाहिँ जेनरली राखिँदैन। त्यो भएर चाहिँ यो मेम टाइपहरू यसरी फिल्टर गरिदिएको राम्रो, आफ्नो नेसेसिटी अनुसार। त्यसपछि फाइल हुनु पऱ्यो, अनि म्याक्स साइज कति छ, मिन साइज कति हुनुपर्छ भनेर यसरी स्पेसिफाई गर्न सकिन्छ। त्यसपछि अब API प्रोपर्टीमा चाहिँ यसरी बाइनरी भनेर लिनुपर्छ है। अनि बल्ल चाहिँ हामीले के गर्नु छ, यताबाट चाहिँ हामीले लिन सक्छौँ है। यता फर्म डेटाको रिक्वेस्ट चाहिँ हामीले यहाँबाट स्वागरबाट लिन सक्छौँ है। अब यति भइसकेपछि हाम्रो अब टेस्ट गर्नलाई रेडी भयो API। एकपल्ट टेस्ट गरौँ। अब यहाँनिर चाहिँ एउटा फाइल चुज गरौँ। कुन फाइल चुज गर्छु भन्दाखेरिमा ल क्र्यास कोर्स NestJs भन्ने बनाएको छ, ल यही अपडेट गरिदिउँ है त। यो अपडेट गरिदिउँ, त्यसपछि हेरौँ, एक्जिक्युट गरौँ। यसले के गर्नुपर्छ भन्दाखेरि यो फाइल अपलोड गरेर चाहिँ के दिनुपर्छ, यसको नेम दिनुपर्छ है। अब यसलाई चाहिँ यो URL चाहिँ हेरौँ। अब के हुनुपर्छ, यो चाहिँ अपलोड भएको हुनुपर्छ है। अनि यति भइसकेपछि के भन्दाखेरि ठिक छ, यो अपलोड पनि भयो। अपलोड भइसकेपछि के हुनुपर्छ, हाम्रो लिस्टमा आउनु पऱ्यो। लिस्ट कहाँ छ, लिस्ट भनेको अपलोड्सको गेट भनेको यो भयो। ट्राई आउट गरौँ। ट्राई आउट गरिसकेपछि के भन्छ 11मा के छ भन्दाखेरि हाम्रो कोर्स NestJs, क्र्यास कोर्स NestJs भनेर आयो होइन। यसरी चाहिँ हामीले के गर्छौँ, इजिली चाहिँ फर्महरू चाहिँ के अरे हाम्रो चाहिँ के हुनसक्छ भने इमेजहरू, फाइलहरू अपलोड गर्न सक्छौँ है। जस्तोसुकै फाइलहरू चाहिँ हामीले अब S3मा जस्तोसुकै फाइल राखेको चाहिँ राख्न सक्छौँ। मेम टाइपहरू डाइनामिक हामीले पठाएको छ होइन, त्यो भएको हुनाले जस्तो चाहिँ अब IPFSमा इमेजकै कुरा थियो, अरू मेटा डेटा फाइलहरू पनि TXT फाइलहरू पनि अपलोड गर्नु मिल्थ्यो, तर क्लाउड इनरमा चाहिँ सर्टेन लिमिटेसनहरू थियो सर्भिस अनुसार। अब बेसिकल्ली अब S3 गरिसकेपछि फाइल अपलोडको यति नै भयो है।